हालेलुया, जय मसीह सबैजनालाई, प्रेस द लॉर्ड। शैतानले चाहिँ प्रेस द लॉर्ड भन्दाखेरि चाहिँ पेस्तल निकाल्यो भनेको सुन्छ अरे कि, कसैले भन्थे नि है, साँच्चै नै हो कि यस्तो लाग्छ है। प्रभुलाई जब महिमा दिन्छौँ हामी, अनि परमेश्वरले हामीलाई बल दिनुहुन्छ, उहाँलाई जब हामी उचाल्छौँ प्रशंसा गर्छौँ, आमेन। हामी सधैँ झै प्रभुको वचनलाई हेर्नेछौँ अनलाइनबाट, अनि हामीलाई जतिजना पनि अहिले हेरिराख्नु भएको छ यहाँहरू मण्डली सबैलाई जय मसीह भन्न चाहन्छु म। अनलाइनको हाम्रो प्रभुको छोराछोरी जतिजनाले हेरिराख्नु भएको छ, आज हामी प्रभुको वचन सुन्नेछौँ। प्रभुको वचनले चाहिँ हामीलाई जीवन दिने काम गर्ने गर्दछ, आमेन। संसारमा यस्तो कुनै एउटा भनौँ न शक्ति छैन जसले चाहिँ हामीलाई जीवन दिन्छ भनेर भन्छ, तर प्रभुको वचनले चाहिँ हामीलाई भन्छ जीवन दिने, आमेन। कस्तो अचम्मको कुरा तपाईँलाई लाग्छ है, जीवन दिने वचन। गएको हप्ता केही व्यक्तिहरूको फोटो म हेर्दै थिएँ, अनि कसैले मलाई फोटो ल्याएर देखाउँदै थियो मण्डलीको बिचमा भएको समस्याको विषयमा। अनि कसैको मैले त्यो फोटो देख्दै गर्दाखेरि कसैको घरमा समस्या भइरहेको, कसैको घरमा के भइरहेको, उहाँहरूले फोटो देखाउँदै हुनुहुन्थ्यो, अनि मलाई अचम्मै लाग्यो है, किन यस्तो मण्डलीमा हुन्छ, किन यस्तो संसारमा हुन्छ भन्ने एक खालको मलाई जिज्ञासा भइरहेको थियो। त्यो कुराले मलाई एकदमै खुल्दुली भइरहेको थियो। अनि कसैको भनाइ पनि मैले सुने कि मान्छेको जीवनमा खुसी आनन्द चाहिँ एउटा पाहुनाको रूप लिएर आउँछ अरे, अनि कतिखेर म चाहिँ बिदा गरौँ भन्ने हुन्छ अरे क्या मान्छेको जीवनमा, कतिखेर म चाहिँ छुट्टी जाउँ, कतिखेर म चाहिँ बिदा लिउँ भन्ने हुन्छ अरे खुसी आनन्द चाहिँ तपाईँ मेरो जीवनमा। होइन भन्नुभन्दा नि कसरी नभन्नु है, बिहान खुसी हुन्छौँ हामी, दिउँसो खुसी हुन्छौँ, एकछिनबाट दुःखी भइरहेको हुन्छ मान्छे, एकछिनबाट केही न केही कुराले हामीलाई सताइरहेको हुँदछ। अनि आनन्द खुसीको कुरालाई चाहिँ एकदमै मान्छेकोमा राज गर्नु मान्दैन, अरे पाहुनाको रूपमा बस्नु चाहन्छ अरे, हामीले पनि थाहा पाएको छौँ। तर यो दुःख कष्ट विराम भन्ने चाहिँ मालिक भएर बस्न चाहन्छ अरे, बसिराख्नु खोज्छ अरे, इन द नेम अफ लर्ड जिजस गेट आउट भन्दा पनि त्यो जानु मान्दैन है, ईश्वरमा जा भन्दा पनि जाँदैन, प्रार्थना गर्दा पनि जाँदैन, बसिराख्छ त्यो चाहिँ। तपाईँ हामीलाई थाहा छ त्यसले चाहिँ अड्डै जमाएर बस्नु खोज्छ, जानै मान्दैन, कति खेदाउँदाखेरि पनि समस्या चाहिँ जानै मान्दैन। समस्यालाई चाहिँ जति तपाईँ र मैले रद्द गर्दा पनि कोही बेला के हुन्छ, समस्या चाहिँ एकदमै तपाईँ र मेरो जीवनमा जराइ गाडेर बसिराख्छ। तर राम्रो कुरा खुसीको कुरा चाहिँ केही क्षण ठन आउँछ, मिलिकै आउँछ, मिलिकै जान्छ भनेको जस्तै एकैछिनमा आउँछ, एकैछिनमा गइहाल्छ, अनि हामी एकैछिनमा दुःखी हुन्छौँ। तर बाइबलले तपाईँ मलाई साह्रो मजाले सिकाउँछ कि, बाइबलले मात्रै यसरी तपाईँ मलाई सिकाउँदछ कि, गड इज आवर रेफ्युज एन्ड स्ट्रेन्थ। बाइबलले मात्रै यसरी सिकाउँछ कि परमप्रभु चाहिँ हाम्रो शरण स्थान र हाम्रो शक्ति बल हुनुहुन्छ, आमेन। समस्या हुँदै गर्दाखेरि, गाह्रो परिस्थिति हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मलाई बाइबलले चाहिँ के भनेर सिकाउँछ भने, परमप्रभु परमेश्वर तपाईँ जो उच्च पर्वतमा राज गर्नुहुन्छ, तपाईँ चाहिँ मेरो बल हुनुहुन्छ, शक्ति हुनुहुन्छ, अनि मेरो शरण स्थान हुनुहुन्छ, आमेन। अनि तपाईँ र म चाहिँ आश गर्ने व्यक्तिहरू, तपाईँ र मैले चाहिँ आश गर्नुपर्छ परमेश्वरमा। हामी चाहिँ विश्वासी चाहिँ आशे भन्दा पनि मलाई त्यति गाह्रो लाग्छ जस्तो लागेन, किन आशाले हामीले गरेको परमेश्वरप्रतिको विश्वास त्यसले चाहिँ हामीलाई निराशा बनाउँदैन, त्यसले चाहिँ हामीलाई झन् उत्साहको कुराहरू इन्करेज है, हामीलाई प्रोत्साहनहरू मिल्दछ, आमेन। त्यस कारणले गर्दा बाइबलले भन्छ परमेश्वर चाहिँ मेरो शरण स्थान हुनुहुन्छ, अनि मेरो बल र मेरो शक्ति हुनुहुन्छ भनेर बाइबलले सिकाउँछ हामीलाई। हाम्रो लागि चाहिँ आशा छ, हाम्रो लागि चाहिँ धेरै कुराको खुसीको कुराहरू छ। कसैले मैले भनेको सुने, कुकुर र बिरालोले चाहिँ के चाहन्छ अरे भने, बिरालोले चाहिँ भन्छ अरे पाहुना नआओस् भन्छ अरे, कुकुरले चाहिँ भन्छ अरे आज पाँचजना पाहुना आओस् यो घरमा भन्छ अरे। अब हामीलाई पाहुनाको कुरा गर्दा, यो कुरा गर्दा त अब हामी कहाँ आइपुग्यौँ है, अहिले त्यति थाहा हुँदैन, अझै पनि गाउँघरमा यो कुरा चाहिँ एकदमै प्रचलित छ है। अनि बिरालो र कुकुरको पुरा उनीहरूको भन्नाबारी हुन्छ अरे, बिरालोले भन्छ पाहुना नआओस्, कुकुरले भन्छ अरे पाहुना आओस्, पाँचजना जति पाहुना चाहिँ आज आओस्। किन अरे भने, कुकुरले चाहिँ के आशा गर्छ अरे भने, पाँचजना पाहुना आयो भने एउटा एउटा हड्डी एकै गाँस उभारे भने म पाँचवटा खानु पाउँछु, पाँच गाँस चाहिँ म खानु पाउँछु। बिरालोले चाहिँ भन्छ अरे एक एक कप चिया बनाएर दियो भने नि मेरो लागि बेलुका दुध के हुन्छ, सर्टेज हुन्छ भनेर सोच्छ अरे क्या। उनीहरू चाहिँ आशामा बसिरहेको छ अरे,
मलाई लाग्छ तपाईँ र म कुकुर बिरालै भन्न चाहेको होइन, तर हामी पनि परमेश्वरमा आशा गर्नुपर्छ। आमेन। परमेश्वरमा पुकार्नु पर्दछ। समटाइम हामी के गर्छौँ, रङ वेतिर, गलत दिशातिर जान्छौँ जब हाम्रोमा चाहिँ परिस्थितिहरू, समस्या चाहिँ हाम्रो जीवनमा आइपर्दछ। तर बाइबलले तपाईँ र मलाई, बाइबल टेल्स अस भेरी क्लियरली, बाइबलले मात्रै यस्तो स्पष्टसँगले भन्दछ कि परमेश्वरले हामीलाई सुन्नुहुन्छ। गड लिसन्स टु अस एभ्री टाइम। पहिले एउटा 5:15 भन्छ है, परमेश्वर तपाईँ र मेरो लागि प्रार्थना चाहिँ हमेसा, तपाईँले थाहा पाउनुहुन्छ एउटा एटिएम भन्ने मेसिन हुन्छ होइन, एटिएम भन्ने तपाईँ हामी सबैलाई थाहा छ, त्यो एटिएममा चाहिँ हामीले पैसा पाउँछौँ। त्यो एटिएममा तपाईँको कार्ड छ भने लगेर टक्क हाल्दाखेरि चाहिँ एटिएमले उसको हिसाबले लिमिट अनुसार उसले पैसा दिन्छ एनी टाइम है। अनि एकजना मेरो साथी इन्डियामा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ के गर्थ्यो भने एक दिन उहाँले एटिएमको अर्कै मिनिङ एउटा मिनिङ थाहा पाएको रहेछ है। अनि गएर यसो गरेर एटिएमको छेउमा हात लगाए, अनि उसले भन्यो अरे एटिएम पैसा दिँदैनस् त, अनि माथि लेखेको छ होइन एनी टाइम मनी भनेर, खोइ दिँदैनस् त भन्थ्यो, जिस्किन्थ्यो जतिखेर नै अभाइलेबल हुन्छ त्यहाँनिर पैसा चाहिँ। कतिपल्ट मैले 12:00 पनि गएर पैसा निकालेको छु, अनि एटिएमले पैसा चाहिँ टक्कसँग उसले हिसाब गरेर रिसिटसँगै पैसा दिन्छ। परमेश्वरले पनि तपाईँ र मेरो लागि सुन्नुको लागि चाहिँ यति मजाले उहाँ चनाखु भएर बस्नु भएको छ। आमेन। त्यसै कारणले अनुभवी यौनाले के भन्दछ भने परमेश्वरले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ, माग्नुपर्छ, परमेश्वरले हामीलाई सुन्नुहुन्छ। गड लिसन्स टु अस एभ्री टाइम। वी आस्क हिम। हामीले के गर्नु पऱ्यो, परमेश्वरलाई सोध्नु पऱ्यो, परमेश्वरलाई माग्नु पऱ्यो। परमेश्वरलाई यदि हामीले पुकार गर्नुभयो भने चाहिँ परमेश्वरले हामीलाई सुन्नुहुन्छ। बाइबलले मजाले क्लियरसँगले तपाईँ र मलाई बताउँदछ, परमेश्वरले हामीलाई सुन्दछ। तर धेरै मान्छे के गर्छ, जब समस्या र परिस्थिति बिग्रेर जाँदछ, सबै मान्छेकोमा परिस्थिति बिग्रेर जाँदछ, त्यतिखेर चाहिँ मान्छे के गर्छ, कतिजनाले चाहिँ छोडेको आदतहरू लतहरूमा फेरि पनि गएर लाग्दछ। कतिले पिउने गर्दछ, कतिले नबोल्ने कुरा बोली पठाउँदछ, नगर्ने काम पनि गर्ने गर्दछ मान्छेले। तपाईँ र मेरो समाजमा तपाईँ र मैले देखेको छु, इभन मण्डलीले पनि गर्छ। तर यो कुरा मण्डलीलाई जान्नु एकदमै खाँचो छ, तपाईँ र मेरो लागि एनी टाइम होइन, जतिखेर पनि सुन्ने परमेश्वर, हामीलाई पुकारा गर्नुहुने परमेश्वर, हाम्रो छुटकारा गर्नुहुने परमेश्वर चाहिँ हाम्रो लागि चाहिँ तत्पर तयार हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ जब मण्डलीले तपाईँहरूमा थाहा पाउँछौँ नि, हामीले परमेश्वरलाई पुकार्न थाल्छौँ। जब परमेश्वरलाई पुकार्न थाल्छौँ, परमेश्वरको वचनले भन्दछ परमेश्वरले हामीलाई सुन्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई बुझ्नुहुन्छ। आई विल बी डेलिभर यु, म तिमीहरूलाई छुटाउँछु। अनि परमेश्वरले के भन्यो, यदि तिमीहरूले मलाई गाह्रो परिस्थिति र समस्या पर्दाखेरि सम्झ्यौ भने म तिमीहरूलाई के गर्छु, त्यहाँबाट म छुटाउँछु तिमीहरूलाई, तिमीहरूलाई मुक्ता गरिदिन्छु। तिमीहरूलाई कसैले नसकेको, जवानहरूले पनि यो कुरा थाहा पाउनुहोस्, तपाईँको बाउ आमाले सक्नु भएन, तपाईँलाई त्यो कुराबाट कति गाह्रो परिस्थितिबाट छुटाउन सकेन, चर्चको अगुवाले सकेन भने तपाईँले परमेश्वर कहाँ जानुहोस्। परमेश्वरको कान चाहिँ तपाईँ मेरो लागि सुन्नुको लागि तत्पर तयार छ। आमेन। तपाईँ र म पनि, हामी पनि सबै मान्छेले यो कुरा चाहिँ थाहा पाउनुपर्छ कि हाम्रो परमेश्वरले हामीलाई सुन्नुहुन्छ, हाम्रो परमेश्वर हामीलाई सुन्नुको लागि चाहिँ तत्पर तयार हुनुहुन्छ। आमेन। आमेन। परमेश्वरले हामीलाई सुन्नुहुन्छ, परमेश्वरले हामीलाई जान्नुहुन्छ। त्यसै कारणले गर्दा हामीले एउटा राम्रो शब्द चलाउँछौँ, हाम्रो परमेश्वर जीवित परमेश्वर। आमेन। हाम्रो परमेश्वर जीवित परमेश्वर। जीवित भनेको के हो, जिउँदो। अलाइभ भनेको के हो, जिउँदो। काम गर्ने, सुन्ने, बोल्ने, अनि एन्सरहरू दिने, एन्सर दिने, उत्तर दिने। तपाईँले थाहा छ, कन्भर्सेसन, जब हामी कोही व्यक्तिसँग वार्तालाप गर्छौँ, कोही व्यक्तिसँग हामी बातचित गर्छौँ भने तपाईँ र म चाहिँ भित्तासँग गएर कहिले पनि बोल्दैनौँ, तर बोल्ने व्यक्तिसँग तपाईँ र म बोल्न चाहन्छु ताकि मेरो उत्तर आओस्, दुईजना बोलौँ भनेर। त्यसरी नै परमेश्वर चाहिँ एउटा भित्ता जस्तो नसुन्ने परमेश्वर, एउटा ढुङ्गा जस्तो परमेश्वर हुनुहुन्न, उहाँले चाहिँ सुन्नुहुन्छ अरे, त्यो पनि कहिले, जतिखेर पनि। आमेन। उहाँले हामीलाई सुन्नुहुन्छ अरे, बाइबलले लेखेको छ। तपाईँले पहिलो पत्रुस 5:7 निकाल्नुहोस् त, पहिलो पत्रुस 5:7, हामी पहिलो पत्रुस 5:7 पढौँ त। पत्रुसले लेख्दछ, परमेश्वरले हाम्रो सबै कुराहरू, फिक्रीहरू यदि हामीले उहाँमा लग्यौँ भने परमेश्वरले हाम्रो सबै फिक्रीहरूलाई के गरिदिनुहुन्छ, वास्ता गरिदिनुहुन्छ। आमेन। परमेश्वरले सुनिदिनुहुन्छ। 1 Peter 5:7 यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अर्को एउटा ट्रान्सलेसनले भन्छ, तिमीहरूले चाहिँ तिमीहरूको फिक्री चाहिँ के गर, राखिदेऊ भनेको छ। इक्जाम्पलको लागि मैले मोबाइल बोकेको छु, मेरो मोबाइलले मलाई हल्का गरौँ भइरहेको छ, है लोड परेको छ, अलिकति ब्यालेन्स मेरो दाहिनेपट्टि भएको छैन,
तर अब मैले यो मोबाइललाई म निकाल्छु यहाँ राख्छु अब म चाहिँ फ्री भयो हेर्नुहोस् अब मेरो लागि के छैन यहाँ केही पनि छैन मलाई अब त्यति गहक लोडको महसुस गरेको छुइनँ राखिदेऊ कुनै बाबाले के भन्छ सबै फिक्री चाहिँ राखिदेऊ त्यो चाहिँ पर राखिदेऊ खाली हो जस्तो मेरो अब नाउ माई प्याकेट पकेट इज एम्टी है मेरो अब गोजी हेर्नुभयो भने तपाईँले खाली भए त्यसरी नै कसैले के भन्छ भने त्यो फिक्री चाहिँ राखिदेऊ तर तपाईँहरू मेरो के छ मुखले भन्छौँ तर हामीमा भएको फिक्री चिन्ता समस्या गाह्रो परिस्थिति चाहिँ बोकिराख्छौँ बाइबलले पत्रुसले यति राम्रो अनुभवी व्यक्तिले के भन्छ त्यसलाई चाहिँ राखिदेऊ त्यसलाई के गरिदेऊ त्यसलाई छोडिदेऊ होइन त्यसलाई छोडिदेऊ त्यसलाई चाहिँ पर राखिदेऊ अनि तिमी चाहिँ खाली हिँड भनेको आमेन खाली हिँड भनेको सम्झनै नगर्नु स्मरणै नगर्नु त्यो कुराको वास्तै नगर्नु तपाईँको जीवनमा आउने चिन्तालाई तपाईँको जीवनमा आउने फिक्रीलाई वास्तै नगर्नु राखिदिनु पर छोडिदिनु पर छोड्दाखेरि के हुन्छ तपाईँ मैले भुल्न सक्छु अनि बाइबलले मजाले भनेको छ सुम्पिदिनु त्यहाँनिर छोडिदिनु पर राखिदिनु यदि तपाईँ र मैले यो बानी गऱ्यौँ भने तपाईँ र मलाई चिन्ता फिक्रीले सताउन सक्दैन धेरैभन्दा धेरै मान्छे डिप्रेसनमा जान्छ धेरैभन्दा धेरै मान्छेको समस्याले कहाँ कहाँ छ मन दिमागमा माइन्डमा उसलाई डाइरेक्ट हान्छ समस्या परिस्थितिले अनि एकदमै बुझ्न नसक्ने गरेर हृदयलाई पनि त्यो समस्याले के गर्छ कामै गर्नु नसक्ने बनाइदिन्छ जहाँनिर चाहिँ परमेश्वरले काम गर्नु पर्थ्यो तर त्यो समस्याले तपाईँ र मलाई के गर्छ थिचेर त्यसले चाहिँ हामीलाई चाहिँ मिचेर त्यसले चाहिँ हामीलाई चाहिँ के गर्छ उसले राज गर्छ मालिक जस्तो भएर समस्याले तपाईँ र मेरो जीवनमा काम गर्नु थाल्दछ त्यस कारणले पत्रुसले के भन्दछ तिमीहरूले चाहिँ सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ आमेन तपाईँ र मेरो नानीले जे कुरा पनि तपाईँ र मेरो लागि माग्छ तपाईँ र म दिनुको लागि तयार हुन्छु अहिले कतिजना नानीहरूले के गर्छ मैले धेरैजनाको देखेँ दोकानतिर जाँदा किन्नु माग्दाखेरि नानीले के गर्छ यसरी ढोक्छ पनि अहिले हाम्रो नानीहरूले प्लिज ड्याडी आई वन्ट दिस प्लिज बाबा यो मलाई किनिदिनु न यो म चाहन्छु यसो गरेर ढोक्छ कति सरम पनि पार्छ है कोही बेला नानीहरूले ढोक्छ हो त नानीहरूले अलि पछि तपाईँ थाहा पाए ठुलो भएपछि थाहा पाउनुहुन्छ कति सानो तपाईँको नानी छ अनि उनीहरूले गरे पश्चात चाहिँ उसले चाहिँ समस्या उसकोमा चाहिएको कुरा नेट चाहिँ उसले चाहिँ हामीलाई पोखाउने गर्दछ अनि हामीलाई पुकारा गरे पश्चात चाहिँ हामी के गर्छौँ दुईवटा छान्दा एउटा चाहिँ हामी दिन्छौँ जुन कुरो चाहिँ उसलाई एकदमै निड छ त्यो कुरा दिने गर्छौँ परमेश्वरलाई पनि यदि तपाईँ र मलाई साँच्चै खाँचो परेको कुरा परमेश्वरलाई प्लिज परमेश्वर आई निड दिस प्लिज परमेश्वर हुन त कसैले भन्नुभएको छैन होला मैले नि यस्तो चाहिँ भनेको छैन प्लिज परमेश्वर चाहिँ भनेको छैन प्लिज परमेश्वर मलाई दिनुहोस् न गरिदिनुहोस् न प्लिज परमेश्वर गरिदिनुहोस् न प्लिज परमेश्वर गरिदिनुहोस् न भनेर नि ढोगेर दण्डवत गरेर माग्यौँ भने पक्का परमेश्वरले दिनुहुन्छ आमेन किनभने हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई सुन्ने परमेश्वर हुनुहुन्छ तपाईँ गलत जग्गामा नजानुहोस् यदि गलत जग्गामा तपाईँ जानुभयो भने समस्या पर्दाखेरि यदि तपाईँले रङ प्लेसमा तपाईँ जानुभयो भने तपाईँले झन् ठुलो समस्या थपिपठाउनुहुन्छ तपाईँलाई थाहा छ जहाँ धेरै क्राइम हुन्छ त्यो जग्गामा प्रशासनहरू पुलिसहरू धेरै खट्ने गर्छ हाम्रो एरियामा त्यति धेरै पुलिसहरू हिँड्दैन किनभने त्यहाँ चाहिँ एकदमै सिनियर सिटिजनहरू वृद्ध मान्छेहरू बस्ने गर्छ तर जसो त्यहाँबाट निस्केर हामी बाहिर निस्किन्छौँ अरू अरूतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै गौडै पछि पुलिस बसेको हुन्छ किनभने पुलिसलाई थाहा छ यो जग्गा चाहिँ एकदमै धेरै क्राइम हुन्छ यो जग्गामा चाहिँ एकदमै धेरै के हुन्छ अपराध हुन्छ यो जग्गामा धेरै सुटिङ हुन्छ यो जग्गामा चोरी हुन्छ भनेर चाहिँ पुलिसहरू चाहिँ खटाइदिन्छ तपाईँ र मेरो जीवनमा नि समस्या आउँदैछ भने समस्या आइरहेको छ भने र समस्याले हामीलाई गाँच्छ भन्ने परमेश्वरलाई थाहा छ परमेश्वरलाई यो कुरा थाहा छ कि मेरो छोराछोरीलाई समस्या हुन्छ मेरो छोराछोरीलाई गाह्रो परिस्थिति हुन्छ उति नै धेरै परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ उति नै धेरै परमेश्वरले उहाँको उपस्थिति तपाईँ र मलाई दिनुहुन्छ उति नै धेरै तपाईँ र मलाई छुटकारा दिनुको लागि परमेश्वर तत्पर तयार हुनुहुन्छ आमेन इजरायलीहरू करिबन तिन दिन हिँडिसकेको थियो कति दिन तिन दिन तिन दिन उजाड स्थानमा हिँडेको तिन दिन हिँड्दा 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 उनीहरूलाई यति धेरै तिर्खा लाग्यो पानी नै भेटाएन यति बेसी तिर्खा लाग्यो उनीहरूले पानी भेटाएन यसो हेऱ्यो उता हेऱ्यो पानी छैन कहीँ छैन कहीँ पनि पानी भेटाएन उनीहरूले यति धेरै तिर्खा लाग्छ उनीहरूलाई यति धेरै तिर्खा लाग्छ यस्तो बनाएकी तिर्खाले गनगनाउने परिस्थितिमा पुरा हुनसक्छ कोही लम्पसार भयो होला है सुत्नै थाल्यो होला होइन तपाईँ याद गर्नुहोस् आज हामी उपवासमा छौँ बिहानदेखिको हामीले
पानी नपिउँदा खानेकुरा नखाँदा तपाईँलाई थाहा छ हामी एकदम शरीर फिजिकल्ली हामी कस्तो फिल भइरहेको छ, विक फिल भइरहेको छ, होइन कमजोर। उनीहरू त तिन दिन भइसकेर रु हेर्नुहोस्, तिन दिन भइसक्यो पानी भेटेन, तर भेट्यो, पानी भेट्यो मारामा। त्यो पानी चाहिँ साह्रै तितो थियो अरे, त्यो पानी चाहिँ खानै सकेन। तपाईँ इमेजिन गर्नुहोस्, तिन दिनसम्म तपाईँ तिर्खाउनु भयो, अब के को तितेन नमिठो पानी होइन, ढ्याक्क खान सक्नु नि त। तर उनीहरूले त त्यो पानी त चाख्न पनि सकेन, एकदम तितो पानी, यति तितो थियो त्यो पानी चाहिँ उनीहरूले चाहिँ के गर्न सकेन, आफ्नो प्यासलाई चाहिँ मेट्नै सकेन। त्यो पानी चाहिँ साह्रै तिर्खा लागेको बेला पनि खाने योग्यको पानी नै थिएन, यति तितो थियो अरे कि त्यो पानी चाहिँ साह्रै नै नमिठो गरी उनीहरूले थाहा पाए, साह्रै नमिठो पानी, यो पानी चाहिँ पिउनु सकिँदैन। अब उनीहरू गर्नु गर्दाखेरि चाहिँ तपाईँले एक्सोडस तपाईँले प्रस्थानको पुस्तकमा पाउनुहुन्छ 15:25 त्यहाँ मोसा यति बाठो व्यक्ति थिए, मान्छे गर्नु गर्नु थाल्दाखेरि मोसाले के गर्यो, देन मोसेस क्राइड आउट टु द लोर्ड एन्ड हेर्नुहोस् है एन्ड द लोर्ड सोड हिम अ पिस अफ वुड। अब यस्तो गाह्रो परिस्थितिमा चाहिँ के भयो अरे भन्दा चाहिँ सबै मान्छे गनाउँदै गर्दाखेरि चाहिँ मोसाले चाहिँ यस्तो आइडिया भएको व्यक्ति, यस्तो राम्रो बुद्धि भएको व्यक्ति, यति राम्रो ज्ञानी मान्छे भन्न म रुचाउँछु। हेर्नुहोस् त कस्तो मजाको व्यक्ति गएर, यो व्यक्तिले चाहिँ अब यत्रो मान्छेहरू तिर्खाइरहेको छ, पानी तितो छ, गएर परमेश्वरलाई पुकारा गरे भन्छ। आमेन। जसो परमेश्वरलाई पुकारा गरे, परमेश्वरले एउटा काठको टुक्रा देखाइदिनु भयो अरे, अनि जस्तो काठको टुक्रा देखाइदिनु भयो परमेश्वरले, मोसाले पानीमा चुब्लुङ्गै खसाउँदा त पानी त मिठो भयो अरे, तितो पानी। अब स्विमिङ खेल्दा नि भयो, अब त्यो पानीलाई बटलमा बोकेर हिँड्दा नि भयो, होइन कपडा धुँदा नि भयो, त्यो पानी त अघि छुनै नसकेको, चाख्नै नसकेको पानी अब के भयो, यति मिठो भयो अरे। त्यो पानी चाहिँ उनीहरूले जति चाहन्थ्यो मोर देन इनफ इनफ हुने गरेर उनीहरूले के गर्यो, शरीरमा सेवन गर्यो। हेर्नुहोस् त जब परमेश्वरलाई पुकार्दछ मान्छेलाई परमेश्वरले नि धेरै छोड्नुहुन्छ, त्यस्तो कठिनाइ अवस्थामा परमेश्वरले के गर्नुभयो, पुकारालाई सुन्नुभयो। तपाईँ र मेरो पुकारा कति धेरै खाँचो छ परमेश्वरलाई, हेर्नुहोस् परमेश्वरले नि मेरो छोराछोरीले पुकारोस्, तिमीहरू माग्दौ न माग्यौ भने अनि विश्वाससँग तिमीहरू चाहिँ मलाई प्रार्थना गर्यो भने म दिन्छु भनेपछि परमेश्वर कति मजाले तपाईँ र मेरो लागि चाहिँ खाँचो माग्छ र म दिउँ भनेर परमेश्वर बस्नु भएको छ। तर तपाईँ र मैले सिक्नुपर्ने चाहिँ माग्नुपर्ने, आमेन, माग्नुपर्ने। माग्दा तपाईँ र मलाई केही पनि लाग्दैन, परमेश्वरलाई दिनुपर्छ, परमेश्वरलाई मैले उसलाई खाँचो पुरा गरिदिनुपर्छ, परमेश्वरलाई मेरो छोराछोरीलाई मैले वास्ता गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई तपाईँ र म शरीरको बाबामा भन्दा धेरै राम्रो ज्ञान छ। आमेन। त्यति धेरै उहाँलाई थाहा छ, तपाईँले थाहा पाउनुहुन्छ। खुसियालीको समय अहिबको घरमा जति खुसियाली कसकोमा हुन्थ्यो होला, अहिबको त छोराहरूले त दिनौँ होइन, उनीहरू त समयमा होइन, उनीहरूले त हरेक समय के गर्थे भने त भोज गर्थे अरे, पार्टी गर्थे अरे। उनीहरूले पार्टी गरेर चाहिँ आफ्नो छोराछोरीलाई, छोरीहरूलाई, चेलीहरूलाई बोलाएर चाहिँ उनीहरूले भोज बते खाने गर्थे अरे। तर एउटा समय आयो, अहिबको सबै कुरा नष्ट भयो, अहिबको सबै कुरा चाहिँ के भयो, नष्ट भयो, केही पनि रहेन, अहिबको जीवन केही पनि रहेन। अहिबकोमा भएको, अहिबकोमा कति खुसियाली थियो होला, जबकोमा तपाईँले विचार गर्नुहोस् त, कति उनीहरूको घरमा खुसियाली थियो र, दिदी बहिनी बोलाउने होइन, पार्टी गर्ने, नकर चाकर, कति राम्रो, कति तपाईँले त्यो घरको तपाईँले यसो एउटा पिक्चरलाई बनाएर हेर्नुभयो भने उसको घर धेरै राम्रो थिएछ, अहिबको घर। अनि उनीहरूले त्यसरी गर्ने गर्थे अरे। तर एक दिन के भयो भने यस्तो समस्या आइपऱ्यो कि उसको सबै कुरा चाहिँ के भयो, खोसियो, केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन। साथीहरू भेट्नु आएको, यसो हेरेको, अहिबको परिस्थितिलाई देखेँ नि, अहिबको समस्यालाई देख्दाखेरि चाहिँ साथी पनि सकसक गर्दै रोएन अरे, तर चिच्याएर रोयो भनेर बाइबलमा लेखेको छ। अहिलेको साथीहरू चिच्याएर रोयो अरे। तपाईँलाई थाहा छ, तपाईँ र मेरो साथी, तपाईँ र ममा समस्या आउँदा देखाउनुहोस् त, कसैले के भन्छ, खुचिङ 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 भयङ्कर हुँदै थिएस नि, धेरै बोल्दै थिएस नि, आफै उफ्रिँदै थिएस नि, भेटिस्। तपाईँ र मेरो साथी धेरैजना होला, तपाईँको साथी रोइदिने होला, तपाईँको साथी आएर सुमसुमाउने, तर अहिबको साथी हेर्नुहोस् त चिच्याएर रोयो अरे कि, अहिबको दुःख चाहिँ, पीडा चाहिँ यस्तो थियो अरे नि, त्यो चाहिँ साथीले सहन सकेन, अहिब मरेको जस्तै गरेर उनीहरू चाहिँ रोइदिन्छ। अहिब चाहिँ अब केही पनि नभएको जस्तै गरेर, अहिबको चाहिँ साथीले चाहिँ यसरी अहिबलाई लिन्छ कि अब हाम्रो साथीको चाहिँ केही रहेन, सबै सक्यो भनेर ऊ चाहिँ के रोइदिन्छ। अहिबको कन्डिसनलाई तपाईँ र मैले अहिलेको हिसाबमा तुलना गर्ने हुन्छ, अहिब चाहिँ हस्पिटलाइज भएको हो,
वास्तवमा अहिले चाहिँ के भएको हस्पिटलमा एडमिट भएको कन्डिसनमा छ यतिखेर केही पनि छैन सबै घाउ निस्केको छ अनि उसको चाहिँ सबै कुरा खोसियो सबै कुरा लग्दै गर्दाखेरि अहिले के सोच्छ अहिलेको भरोसालाई तपाईं र मैले देख्छु कस्तो राम्रो हेर्नुस् परमेश्वरलाई उले अन्तिममा सबै कुरा सकेपछि अहिले के गर्छ अहिलेकोमा सबै कुरा रितेपछि अहिले के गर्छ मे द नेम अफ द लॉर्ड बी प्रेस्ड अहिले के भन्छ परमप्रभुको नाम धन्यको होस् अहिलेको त्यत्रो ठूलो समस्या चाहिँ अहिले केमा राखेको छ परमेश्वरमा आमेन मलाई लाग्छ अहिलेको पोल्ने दुख्ने घाउ थियो भन्छ है यस्तो डरलाग्दो दुख्ने घाउ पीडा थियो त्यो चाहिँ शरीरमा भन्नु शिरदेखि पैतालासम्म यहाँसम्म आएको छ यस्तोसम्म यहाँदेखिको यस्तोसम्म आएको छ तलसम्म अझै ठूलो पीडा चाहिँ कहाँ हो हाम्रो यहाँ आयो भने घाउ यहाँसम्म आएको छ तर अहिले के भन्दैछ परमेश्वरको नाम धन्यको होस् आमेन परमेश्वरको नाम धन्यको होस् उसलाई पीडा भइरहेको छ श्रीमतीले देखेको छ उसको पीडा साथीले देख्यो आफ्नो आफन्तले देखे तर अहिले भन्ने आफ्नो समस्यालाई कत्रो बनाएको छ सानो बनाएको छ अनि परमेश्वरले हेर्दैछ कि मेरो परमेश्वरले गर्नुहुन्छ मेरो परमेश्वरले मेरो जीवनमा कति राम्रो राम्रो कुरा गर्नुभयो उहाँले मेरो जीवनमा कति ठुलो ठुलो काम गर्नुभयो मेरो जीवनमा उहाँले के गर्नु भएन र मेरो जीवनमा उहाँले कुन कुरा चाहिँ मेरो लागि गर्नु भएन र सबै कुरा गरिदिनु भयो अब मेरो यो दुःखलाई म किन त्यो सुखसँग साट्ने हेर्नुहोस् त हुन त उहाँको धन सम्पत्ति देखेर सबै कुरा नष्ट भयो तपाईँ र मेरो हिसाबले तपाईँ र मेरो विचारले हो भने चाहिँ आज चाहिँ परमेश्वरले सबै कुरा चाहिँ उहाँले जीवनकालमा अहिलेको जीवनकालमा दिएको खुसीहरू भन्दा पनि त्यो चाहिँ लगेको चाहिँ हामी चाहिँ के हुन्थ्यो त्यो चाहिँ धेरै जस्तो लाग्थ्यो तर अहिलेको हिसाबमा के छ भने पहिला परमेश्वरले जति कुरा उहाँलाई अनुग्रह गर्नुभएको थियो माया गर्नुभएको थियो वास्ता गर्नुभएको थियो त्यसको तुलनामा चाहिँ त्यो समस्या चाहिँ केही जस्तो होइन त्यो खुसी र आनन्दको समयको जुन परमेश्वरले गर्नुभयो मेरो लागि निगाह त्यसको तुलनामा मेरो छोराछोरी गाईबस्तु हजारौँ मेरो आफन्तहरू मेरो नोकर चाकर सबै लगे पनि त्यो चाहिँ म चाहिँ साट्न सक्दिनँ किनभने मेरो परमेश्वरले फेरि पनि मलाई पुनर्स्थापना गरिदिन सक्नुहुन्छ रेस्टोर गर्न सक्नुहुन्छ आमेन उहाँको विश्वास तपाईँले हेर्नुहोस् उहाँको भरोसा अहिलेको भरोसा तपाईँहरू मैले हेऱ्यौँ भने नि हो परमेश्वरलाई भर परिरहेको छ परमेश्वर तपाईँ अचम्मको परमेश्वर हुन्छ तपाईँले सब थोक गर्न सक्नुहुन्छ परमेश्वर तपाईँमा कुनै कुरा असम्भव छैन तपाईँमा सबै कुरा पोसिबल छ तपाईँ सम्भवको परमेश्वर हुनुहुन्छ तपाईँले सब थोक गर्न सक्नुहुन्छ अहिलेको जीवनबाट तपाईँहरू मैले के थाहा पाउँछु जस्तो सुकै सिचुएसन कन्डिसन तपाईँ र मेरो परिस्थिति बिग्रेर जाँदाखेरि पनि तपाईँ र मैले के भन्न सक्छु मे द नेम अफ द लॉर्ड बी प्रेस्ड परमप्रभुको नाउँ धन्यको नाउँ आमेन परमप्रभुको नाउँ धन्यको होस् तपाईँको नाउँ धन्यको होस् किनभने तपाईँले मलाई रेस्टोर गर्नु सक्छ अरूले सक्दैन अरू कुराले सक्दैन तपाईँले मलाई सबै कुरा फेरि फिर्ता दिन सक्नुहुन्छ यदि मैले तपाईँलाई पुकारेँ भने यदि मैले तपाईँलाई पुकारेँ भने युएस आउने बेला भयो अनि सबै मान्छेको घरमा रमाइलो हुन्छ तपाईँहरूलाई थाहा छ युएस आउने बेलामा कस्तो हुन्छ यताबाट जाँदै गरेको हुन्छ होइन अनि त्यहाँ पार्टी कस्तो रमाइलो हुन्छ होइन घुम्नु जाने घुम्ने हाम्रो पनि डेट आयो अनि डेट आएपछि हामी पनि खुसी भयौँ टक्क इन्डियाबाट कल आयो सिक्किमबाट रत्ना भेना हिजो प्रभुमा सुत्यो आउने कि नआउने भन्छ डेट आएको बेला हामी पनि खुसियाली मनाउनु आँट्दै थियौँ है हामी पनि घुम्नु जानु आँट्दै थियौँ पार्टी गरिदिनु आँट्दै थियौँ के गर्ने भन्छ यङ मान्छे 40 वर्ष जति पुगेको मान्छे कल आयो अनि म त पुरा त्यतिखेर त प्रोसेसको बेलामा त श्रीमतीलाई पुरा म त त्यो भनौँ न शोकमा डुबेको मान्छेलाई चाहिँ पुरा फिनरल होममा गएर घरमा त्यो शोकमा परेको शोकाकुल परिवारलाई उत्साह गरेको जस्तै गरिरहेको थिएँ काठमाडौँ आइन्जेलसम्म सेवा उयो सकेको थिएन अन्तिम सेवाका स्मृति सेवाका सकेको थिएन सबै मान्छेहरू रमाइलो गर्छ हामी चाहिँ कस्तो छौँ एकदम शोकमा डुबेको छु म भन्छु परमेश्वरले सब कुरा ठिक गर्नुहुन्छ एकदम परमेश्वरमा भर पर्नु भनेर श्रीमतीलाई उत्साह गर्छु है एकदम दुःखी छौँ हामी एकदम ठुलो समस्या हाम्रोमा अब जानु पनि नपाउने होइन नसक्ने यस्तो परिस्थिति भयो कस्तो के भएको परमेश्वर यो यस्तो समस्या हुन्छ मान्छेलाई नि भन्ने खालको खालको भइरहेको छ त्यहाँ काठमाडौँमा आउँदा मान्छेहरू खान्छ पिउँछ हिँड्छ डुल्छ हाम्रो चाहिँ उता कल गर्छौँ सकेको छैन अब स्मृति सङ्गति सक्नु आँटेको छ भन्छ है यति धेरै दुःख लाग्दो भयो अनि अमेरिका आयौँ जसो अमेरिका आएको केही महिनामा यति ठुलो हामी शोकबाट ननिस्किँदै गर्दा फेरि ठुलो घटना घट्यो हाम्रो परिवारमा खुसी चाहिँ तपाईँलाई मैले भने नि एउटा
साँच्चीकै घरिघरि मात्रै तपाईँ र मेरो लागि छरिङ मात्रै आउनु खोज्छ। यस्तो ठुलो परिस्थिति हाम्रो घर परिवारमा घट्यो, हामीलाई जुनै बेला पनि राम्रो जग्गामा जाँदाखेरि पनि त्यो कुराले सताउने। अर्कै समस्या है त्यो चाहिँ, तपाईँलाई म नामै खोलेर भन्दिनँ। बर्थडे हुँदा पनि हामीलाई त्यही कुराले सताउने, बिहा हुँदा पनि त्यही कुराले सताउने, नानीहरू घुमाउनु जाँदा पनि हामी के हुने त्यही कुराले सताउने। परिवार हेरेर कोही कोही बेला हाम्रो आँखामा आँसु आउँथ्यो, किनभने हाम्रो परिवार फेरि अर्को के आयो, ठुलो समस्या आयो। तर अयुबको जत्रो होइन, संसारमा अयुबको जत्रो ठुलो समस्यामा मान्छे परेको छैन होला सायद। एकैछिनमा सबै कुरो त नष्ट भएको छैन, अयुबको जत्रो समस्या होइन, तर तपाईँ र मेरो जीवन आउन सक्छ भन्ने। अनि तपाईँलाई मैले भने नि, खुसी चाहिँ नि साँच्चै हो। तपाईँ र म फेरि खुसी नहुनु भनेको होइन मैले, तपाईँ खुसी हुने परमेश्वरसँग आशा गर्नुहोस्। तर दुःख हुँदाखेरि फेरि त्यति साह्रो तलै नपुगिहाल्नुहोस्, किनभने सुख आनन्द शान्ति भन्ने परमेश्वरले दिने इच्छा हो। अनि यसरी जिन्दगीहरू चाहिँ के हुन्छ, मान्छेको गुज्रेर जानुपर्छ। तपाईँ र म, तपाईँ र मेरो यो अहिले हेर्दै गर्दाखेरि तपाईँहरू राम्रै हुनुहुन्छ। मैले भर्खर मात्रै सुने मण्डलीमा पनि यस्तो खालको समस्या भइरहेको छ भन्ने, ओल्लोपट्टि जाँदा यस्तो खालको समस्या, अहिले भर्खर हामी फिनरमा गएर आयौँ, भर्खरको मान्छे प्रभुमा सुत्नुभयो। जीवनमा संसारमा बसिन्जेल तपाईँ र मलाई यस्तो ठुलो ठुलो समस्या हुन्छ, यति ठुलो ठुलो गाह्रो परिस्थिति भएर आउँछ, तर तपाईँहरूमा सोध्नुपर्छ, भन्नुपर्छ, परमेश्वर अयुबको जत्रो चाहिँ भएको छैन। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको नाउँ धन्यको छ, म तपाईँलाई पुकार्नु छोड्दिनँ, तपाईँको नाउँलाई म पुकारा गर्छु, तपाईँको नाउँलाई म धन्यको भन्छु। किनभने मिठो इस्यु चाहिँ कहाँ हुनुहुन्छ हामीसित, त्यो नमिठो खोलामा नमिठो पानीको दुवा हुनुसक्छ, त्यहाँनिर चाहिँ ठ्याक्क काठको टुक्रा हालिदिएको के भयो मिठो, त्यसलाई क्रुसको एउटा होइन सानो तिनो एउटा चिन्ह हो भन्ने पनि मान्छेले भन्ने गर्छ होइन। मिठो कुरा त्यहाँ यति राम्रो भयो परमेश्वरले गर्नुभयो। तपाईँले काना सहरमा एउटा विवाह उत्सव छ जहाँनिर चाहिँ ठुलो बिहा भइरहेको हुन्छ, त्यो जग्गामा चाहिँ यति रमाहाट भइरहेको छ, के भइरहेछ, आनन्द भइरहेछ। यहुन्ना दुई अध्यायमा तपाईँले पाउनुहुन्छ सुसमा छ यहुन्ना, त्यो चाहिँ पहिलो मिराकल प्रभु यीशु ख्रीष्टले गर्नुभयो। यस्तो रमाहाटको बेला त्यो विवाहमा के सकिन्छ, दाग्मत सकिन्छ। दाग्मत सकिनु भनेको चाहिँ कस्तो, तपाईँलाई भनौँ, त्यो दिनको लागि सबैभन्दा शर्मको कुरा हुने थियो विवाह परिवार। तर प्रभु यीशु ख्रीष्टलाई आग्रह गर्छ मान्छेले, तपाईँले गरिदिनुहोस् त सक्नुहुन्छ, तपाईँ परमेश्वर तपाईँले गर्न सक्नुहुन्छ। जसो परमेश्वरलाई भन्नुहुन्छ, उहाँले घ्याम्पामा पानी भर्नु लाउनुहुन्छ, अनि त्यसलाई के गरिदिन्छ, यति मजाको दागमत बनाइदिनुहुन्छ। मलाई लाग्छ त्यो बिहाको दिनको टेस्ट चाहिँ मान्छेले जीवनभर भुलेन होला। बाइबलले के भन्छ भने, अघिको भन्दा चाहिँ मिठो थियो अरे पछिको। जब प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो परिवारमा घरमा जीवनमा आउनुहुन्छ, तपाईँ र मेरो जस्तो सुकै कन्डिसन परिस्थिति पनि त्यहाँदेखि प्रभु यीशु ख्रीष्टले फेरि मिठो बनाइदिन्छ। वचनले भन्दा चाहिँ उहाँ चाहिँ महभन्दा मिठो, आमेन। वचनले भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ के हुनुहुन्छ, उहाँको वचन उहाँ चाहिँ महभन्दा मिठो परमेश्वर हुनुहुन्छ, आमेन। उहाँको वचन महभन्दा मिठो छ। जिन्दगीमा कतिवटा बिहामा मान्छे गयो होला, कोही त बिहा खाँदा खाँदा बुढो भएको थियो होला, त्यो दिन चाहिँ मान्छे बिहामा छोडेर जानु मानेन होला, किनभने अघिको भन्दा चाहिँ त्यो पछि बन्नेको चाहिँ के भयो अरे मिठो भयो अरे। जुनै कुरा पनि अघिको कुरा चाहिँ के हुन्छ, मिठो हुन्छ। तपाईँहरू धेरैजना बिहा पार्टीतिर जानुभएको होला, लास्टमा के हुन्छ, ग्रेभीहरू हुन्छ होइन, चोक्टाहरू भेट्दैन, पिसेसहरू भेट्दैन, त्यहाँ चाहिँ के हुन्छ, थोरै रको कुराहरू भेट्छ। अस्ति भर्खर हामी पिकनिक गयौँ, अनि लास्टमा गोली खेलेर आउने व्यक्तिहरूले के खोज्दै थियो, बारबेक्यू खोज्दै थियो, सकिँदै गयो अघि खाइसक्यो होइन, लास्टमा पनि रहन्छ बारबेक्यू, सम्भवै छैन। चटपटे खोज्दै थियो, सम्भवै छैन, किन अघि नै के गर्छौँ हामी, लाप्ली पारिदिइहाल्छौँ अगाडि आउनेले। अनि एकछिनबाट जुस खोज्दै आउँदै थियो, जुस पनि अघि सकिसकेको थियो, धेरै लगेको थियो, तर हिँड्ने बेलामा क्या ढिलो आउने मान्छेहरू। अनि भरे भरे पानी खोज्दै आउँदै थियो, पानी पनि सकियो। लास्टमा के खाँदै थियो मान्छेले, आइस खाँदै थियो, कडा आइस, कस्तो खल्लो हुन्छ, तपाईँले याद गर्नुभएको, बरफको आइस कस्तो खल्लो पनि हुन्छ त, पानी जतिको पनि मजा आउँदैन, त्यही खाँदै थियो कडा कडा। किनभने अन्तिमको कुरा चाहिँ के हुन्छ, त्यति मजा आउँदैन खानु, अन्तिमको कुरा चाहिँ टेस्टलेस हुन्छ, सकिसकेको हुन्छ। तर त्यो दिनको बिहा चाहिँ यस्तो मजाको भयो नि, वा हेर्नुहोस् त, बिहाबाट मान्छे उठेर हिँड्ने कुरै गर्दैन, बिहा सकियो, कस्तो मिठो पेटमा अब आँटो दिन र त नभए त अझै चाख्थे भन्ने भइरहेछ अब। किनभने बाइबलले प्रश्न भन्छ, जब प्रभु यीशु ख्रीष्टले त्यहाँनिर चाहिँ उहाँले चाहिँ अचम्मको काम गर्नुभयो नि, त्यो चाहिँ अघिको भन्दा मिठो यति दामी भयो अरे, मान्छेले चाहिँ नि सायद छोड्नु मानेन त्यो, मलाई कस्तो भयो नि, पेटले सक्दिनँ, मुखले कति खाउँ लागिरहेछ, अझै यसको टेस्ट त कस्तो दामी होला भन्ने भइरहेको होला मान्छेकोमा। किनभने प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो जीवनमा जब हुन्छ नि, तपाईँ र मैले जब पुकार्छौँ नि,
तपाईं र मेरो जीवनमा जब प्रभु आउनुहुन्छ हाम्रो जीवन चाहिँ कसरी हो त्यसको व्याख्या म गर्न सक्दिन तर मिठो हुन्छ संसारमा हेर्नु हो भने पनि धेरै खुशी जीवन व्यतीत गर्न सक्ने जिन्दगीलाई बिताउन सक्ने एउटा ईसाई हो भन्दा पनि हामीलाई गाह्रो पर्दैन किनभने अरु मान्छेको तुलनामा ईसाईहरू चाहिँ धेरै पल्ट धेरै गुणा बेसी खुशीमा जिउन सक्छ आमेन किनभने त्यो परमेश्वर जो परमेश्वरले तितो पानीलाई मिठो पार्नु भयो आमेन जुन परमेश्वरले जानेर चाहिँ खाना छैन उजार स्थानमा बट्टाई चढा उजार स्थानमा मासु कहाँ पाउँछौ तपाईँले विचार गर्नुहोस् त सम्भव छ भन्नुहोस् त उजार स्थानमा मासु पाउँछ त्यस्तोमा मासु जुटाइदिने परमेश्वर त्यस्तो ठाउँमा रोटी जुटाइदिने परमेश्वर सकेको ठाउँमा जानेर चाहिँ शर्ममा पर्दै गरेको विवाहलाई फेरि पनि उनीहरूको शर्मिन्दाबाट बचाइदिनुहुने परमेश्वर मिठो कुरा अझै राम्रो कुरा भयो भन्छ त्यो बिहामा त्यस्तो परमेश्वर तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा नै तपाईँ र मलाई कोही बेला नमिठो जिन्दगी लाग्छ कोही बेला खल्लो जिन्दगी लाग्छ तर पनि तपाईँ र मैले ब्याग भइहाल्नुपर्छ प्रभु येशू चाहिँ हामीसँग हुनुहुन्छ आमेन किनभने उहाँ चाहिँ मिठो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ साह्रै मिठो परमेश्वर हुनुहुन्छ जसलाई चाहिँ मैले चाख्नु थालेको अलिकति सुरु मात्रै हुँदैछ अब डल्लै चाख्दा कस्तो हुन्छ होला उहाँ के हुँदैछ यति मात्रै हुँदैछ भने तपाईँ र मेरो जीवन के भन्नुपर्छ म खुसी छु आमेन मेरोमा आनन्द छ मेरोमा शान्ति छ अरूको जस्तो होइन अरूकोमा आउने जस्तो होइन मेरोमा अर्कै शान्ति आनन्दले उहाँले भरिदिनु भएको छ बाइबलले भन्छ स्वर्गको आमेन त्यो चाहिँ उहाँबाट आउने खुसियाली तपाईँमा ममा छ भनेर तपाईँले मैले विश्वास गर्नुपर्दछ किनभने उहाँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ आमेन त्यसै कारणले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले हेर्दै गर्दाखेरि वरपर माथि तल हेर्दै गर्दाखेरि तपाईँ र म धेरैपल्ट बताऊ प्रिय मण्डलीहरू हामी धेरै गुणा हामी चाहिँ के छौँ आनन्दसँग रमाउन सक्छौँ परमप्रभु तपाईँको नाउँ धन्यको होस् भन्न सक्छौँ किनभने उहाँले गरेको कामको कारणले गर्दाखेरि उहाँले गर्नुभएको छुटकाराको कारणले गर्दाखेरि उहाँले हामीलाई पार्नुभएको त्यो स्वतन्त्रताको कारणले गर्दाखेरि उहाँले गर्नुभएको आँखा र कानले अनि हृदयमा नपसेको नदेखेको नसुनेको कुराहरूले गर्दाखेरि आमेन त्यसै कारणले गर्दा हामी धेरैपल्ट आनन्दित हुन सक्छौँ तपाईँ त्यही कुरामा दुःख कष्ट लिएर बसिराख्नुपर्ने तपाईँलाई बाइबलले अनुमति दिँदैन है तपाईँले भन्नुपर्छ परमेश्वर तपाईँ मेरो शरण स्थान हुनुहुन्छ आमेन तपाईँ मेरो बल तपाईँ मेरो शक्ति हुनुहुन्छ तपाईँ मसँग हुनुहुन्छ म यो कुरालाई थाहा पाउँछु परमेश्वर मैले थाहा पाउँदैछु परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ तपाईँ र मेरोमा यो विश्वास चाहिँ निरन्तर हुनुपर्छ किनभने परमेश्वरले मात्रै यो कुराहरू गर्न सक्नुहुन्छ तपाईँकोमा भएको संसारको हरेक कुराले तपाईँलाई बारम्बार घरिघरि खुसी र आनन्द दिन नसक्ला तर तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ उहाँले नै हाम्रो स्वर्गको परमेश्वरले नै हाम्रो पिताले नै हाम्रो के गर्नुहुन्छ हामीलाई पुरा शान्ति र आनन्दले भरिदिनुहुन्छ आमेन त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा हामी धेरैपल्ट पुकार गर्न सक्छौँ धेरैपल्ट हामीले उहाँलाई भन्न सक्छौँ बाबु प्लिज गरिदिनुहोस् न बाबु प्लिज मलाई गरिदिनुहोस् न तपाईँले सक्नुहुन्छ मैले सकिनँ मेरो परिवार मिलाउनु मैले सकिनँ अब मेरो परिवारको यो झमेला मैले ह्यान्डल गर्न सकिनँ मेरो यो कुनै कुरा पनि घ्याचाङघुचुङ पुरा यो भएको कुराहरू अब पुरा गाह्रो भयो मैले सकिनँ तर परमेश्वर तपाईँले सक्नुहुन्छ तपाईँले गर्नुहुन्छ तपाईँ गरिदिनुहोस् यदि यो कुरा तपाईँ र म भन्छु भने नि परमेश्वरले गर्नुहुन्छ परमेश्वरले गर्न सक्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ अनि तपाईँ कहिले पनि डराउनु हुँदैन परिस्थिति देख्दाखेरि परिस्थिति चाहिँ के हो परिस्थिति चाहिँ तपाईँ र मेरो लागि चाहिँ तपाईँ र मलाई छोड्दै छोड्दैन त्यसले चाहिँ खेदा खेदाइ गर्छ तर जति धेरै समस्या र परिस्थिति तपाईँ र मलाई खेदाउँछ नि उति नै धेरै परमेश्वरको अनुग्रह कृपा दया उहाँको शान्ति र उहाँले दिनुहुने उहाँको बल चाहिँ तपाईँ र ममा उति नै धेरै उहाँले हामीलाई प्रदान गर्नुहुन्छ आमेन हामी प्रभुको वचनलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ